Galaxy News Hour live. प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रक्रियाले आज एउटा महत्त्वपूर्ण चरण पार गरेको छ। देशभर उत्साहजनक रूपमा उम्मेदवारी दर्ता भएको छ, तर यस क्रममा राजनीतिक दल र नेताहरूले विशुद्ध गणितीय स्वार्थ हेर्दा नीति र नैतिकतालाई तिलाञ्जली दिएका उदाहरण देखिएका छन्। कानुनी प्रणालीलाई चुनौती दिएका छन्, जस्तो कि सुनसरी क्षेत्र नम्बर 3 मा कांग्रेस नेतृत्वको गठबन्धनका तर्फबाट विजय कुमार गच्छाधारले उम्मेदवारी दिएका छन्। उनी चर्चित ललिता निवास घोटाला प्रकरणका अभियुक्त हुन्। विशेष अदालतमा मुद्दा विचाराधीन छ। 5 लाख रुपैयाँ धरोटीमा छाडेर अदालतले उनलाई मुद्दाको प्रतिवाद गर्ने अवसर दिएको छ। यस्तै टिकापुर नरसंहारमा दोषी ठहर भई जन्मकैद भुक्तान गरिरहेका रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टीका तर्फबाट बर्दिया क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका छन्। गच्छाधार धरोटीमा रिहा हुनुको अर्थ उनी आरोपबाट मुक्त भइसके भन्ने होइन। यसअघि जितेर पनि सोही मुद्दाका कारण निलम्बनमा परेकाले सांसदका रूपमा काम गर्नबाट वञ्चित भएका थिए। चौधरी त झन् 2 तहका अदालतबाट दोषी नै ठहर भइसके। यस्तो अवस्थामा उनीहरू सार्वजनिक पदमा बस्ने हैसियत राख्दैनन्। तर गच्छाधार र चौधरी स्वयंले अनि उनीहरूका दलले यसतर्फ ख्यालै नगरी सोझै कानुनलाई चुनौती दिएर जनअभिमतको समेत अवहेलना गरेका छन्। हामीले जे गरे पनि जनताले मान्नुपर्छ भन्ने सोच ती नेता र दलमा देखिएको छ। हाम्रा राजनीतिक दल आफ्नो नीति र नैतिकताप्रति कति इमानदार छन् भन्ने पनि यस प्रकरणले फेरि उदाङ्गो पारेको छ। यो निर्वाचनको स्वच्छता र राजनीतिको शुद्धिकरणका लागि पनि गम्भीर चुनौतीको विषय हो। ग्यालेक्सी न्युज आवरमा आज हामी उम्मेदवारी दर्ताका यस्तै विविध आयाममा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। मंसिर 4 को निर्वाचनका लागि देशभर उत्साहजनक रूपमा उम्मेदवारी दर्ता। देउबा र ओली पुरानै निर्वाचन क्षेत्रमा दाहाल पुगे गोर्खा। टिकटमा असन्तुष्टिपछि एमालेका प्रभु शाहले दिए स्वतन्त्र उम्मेदवारी। काठमाडौँमा रामवीर मानन्दर बागी। अष्टलक्ष्मी साकिया र रामबहादुर थापाले उठ्न नमान्दा अन्तिम घडीमा हेरफेर। भ्रष्टाचार अभियुक्त विजय गच्छाधारलाई कांग्रेसले दियो टिकट। मिनेन्द्र रिजाल, महेश आचार्य र स्वर्णिम वागले भने वञ्चित। खोकीको औषधि सेवनपछि 66 बालबालिकाको मृत्यु प्रकरणमा गाम्बिया प्रहरीले पनि थाल्यो अनुसन्धान। शंकास्पद आयातकर्ताको इजाजत निलम्बन गर्न राष्ट्रपति कार्यालयको निर्देश। र नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा मधेस र बागमती प्रदेशको विजयी सुरुवात। गण्डकी र सुदूरपश्चिम प्रदेश पराजित। मंसिर 4 गतेका लागि तय प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा आज देशैभर उत्साहजनक रूपमा उम्मेदवारी दर्ता भएको छ। प्रतिनिधि सभातर्फ 165 र प्रदेश सभातर्फ 330 क्षेत्रमा राजनीतिक दल र स्वतन्त्र उम्मेदवारले उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारहरू बाजा गाजा र नाचगान सहित उम्मेदवारी दर्ता गराउन पुगेका थिए। 77 वटै निर्वाचन अधिकृतको कार्यालयमा शान्तिपूर्ण रूपमा उम्मेदवारी दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकेको थियो। तर धेरैजसो निर्वाचन अधिकृतको कार्यालयमा अझै पनि उम्मेदवारी दर्ताको क्रम सकिएको छैन, जसका कारण प्रतिनिधि सभा र प्रदेश सभातर्फ कति उम्मेदवारी पर्यो भन्ने यकिन भएको छैन। प्रतिनिधि सभातर्फ 68 वटा दल दर्ता भए पनि नेपाली कांग्रेस र एमालेले 4 दलसँग गठबन्धन गरेकाले उम्मेदवारको संख्या धेरै नहुने आकलन गरिएको छ। कांग्रेसले माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा तथा एमालेले जनता समाजवादी पार्टी, राप्रपा नेपाल र बीपी कांग्रेससँग गठबन्धन गरेका हुन्। निर्वाचन अधिकृतको कार्यालयमा जान नसकेका कतिपय उम्मेदवारले प्रतिनिधि मार्फत उम्मेदवारी दर्ता गराएका छन्। यस्तै 195 जना उम्मेदवारले भने आयोग मार्फत उम्मेदवारी दर्ता गराएका छन्। प्रतिनिधि सभातर्फ 71 र प्रदेश सभातर्फ 124 जनाले
24 जनाले दलले उम्मेदवार मनोनयन गरेको औपचारिक पत्र लगायत आवश्यक कागजात आयोगमा बुझाएर उम्मेदवारी दर्ता गराउन लगाएका हुन्। आयोगले वर्षाका कारण जिल्ला जान नसक्ने उम्मेदवारका हकमा आवश्यक कागजात बिहान 10 बजेभित्र आफू कहाँ पेश गर्न भनेको थियो। भ्रष्टाचार मुद्दा खेपिरहेका विजय कुमार गच्छदारले सुनसरी 3बाट उम्मेदवारी दिएका छन्। ललिता निवासको जग्गा अपचलनमा मुद्दा खेपेका गच्छदारलाई नेपाली काङ्ग्रेसले उम्मेदवार बनाएको हो। गच्छदार यसअघि पनि सुनसरी 3बाट नै निर्वाचित भएका थिए। ललिता निवासको जग्गा अपचलनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघ 22मा विशेष अदालतमा मुद्दा दायर गरेपछि गच्छदारले सांसदको रूपमा काम गर्न पाएका थिएनन्। मुद्दा दायरपछि उनी लामो समय फरार भएका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि गच्छदार अदालतमा उपस्थित भएका थिए। उनलाई अदालतले 5 लाख रुपियाँ धरोटीमा छोडेको थियो। उनी विरुद्धको मुद्दा अहिले पनि विचाराधीन नै छ। यस्तै टिकापुर नरसंहारमा दोषी ठहर भई जन्मकैद भुक्तान गरिरहेका रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीका तर्फबाट बर्दिया 2मा उम्मेदवारी दिएका छन्। उनी अघिल्लो निर्वाचनमा कैलाली 1बाट निर्वाचित भएका थिए, तर उनले जेलमा रहेका कारण एक दिन पनि सांसदको रूपमा काम गर्न पाएनन्। प्रमुख राजनीतिक दलका शीर्ष नेता पनि चुनावमा होमिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई बाहेकका सबैजसो शीर्ष नेताले उम्मेदवारी दर्ता गराएका छन्। चुनावी मैदानमा उनीहरू चुनौती मुक्त भने छैनन्। प्रतिस्पर्धामा अरू दलका उम्मेदवार त छन् नै, स्वतन्त्र उम्मेदवार पनि शीर्ष नेतालाई हराउन भनेर उत्रिएका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले डडेलधुराबाट 7औं पटक उम्मेदवारी दिए। उनी आफू भने गएनन्। उनको उम्मेदवारी पत्नी आर्जुले दर्ता गराएकी हुन्। देउबा यसअघिका 6वटै निर्वाचनमा विजयी भएका थिए। यसपालि उनी विरुद्ध कांग्रेसबाट निष्कासित कर्ण मल्ल मैदानमा छन्। कांग्रेस बीपीबाट उम्मेदवार बनेका मल्ललाई एमाले समर्थन गरेको छ। देउबा विरुद्ध इन्जिनियर सागर ढकालले स्वतन्त्र उम्मेदवारी दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि 2048 यताका हरेक निर्वाचनमा झापाबाट प्रतिस्पर्धा गर्दै आएका छन्। उनले आसन्न निर्वाचनका लागि झापा 5बाट उम्मेदवारी दर्ता गराएका छन्। उनी 2074 को निर्वाचनमा त्यही क्षेत्रबाट निर्वाचित भएका थिए। रापरपासँग तालमेल गरेका ओली विरुद्ध सत्ता गठबन्धनले कांग्रेसका खगेन्द्र पाण्डव अधिकारीलाई मैदानमा उतारेको छ। यस्तै वाम विश्लेषक र लेखकका रूपमा चिनिएका युग पाठकले पनि ओली विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अघिल्लो पटक चितवन 3बाट निर्वाचित भएका थिए। उनी यसपालि पनि त्यहीबाट प्रतिस्पर्धा गर्ने तयारीमा थिए, तर जित्नेमा विश्वस्त हुन नसकेपछि गोर्खा 2 पुगेका छन्। उनी विरुद्ध एमाले अब्दुल सलाम मियालाई उठाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहट 1बाट उम्मेदवारी दर्ता गराएका छन्। नेपालले एमालेका अजय गुप्ताको चुनौती सामना गर्नुपर्नेछ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले झापा 1बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। 2074 को निर्वाचनमा माओवादी केन्द्रका राम कार्कीसँग पराजित शर्मा यसपालि माओवादीको समर्थनमा उम्मेदवार बनेका हुन्। उनी विरुद्ध एमालेका अग्नि खरेलले उम्मेदवारी दिएका छन्। दाङ 2मा एमालेका महासचिव शङ्कर पोखरेल विरुद्ध सत्ता गठबन्धनले माओवादी केन्द्रकी रेखा शर्मालाई प्रतिस्पर्धामा उतारेको छ। झापा 3मा एमालेसँगको तालमेलमा रापरपा अध्यक्ष राजेन्द्र लिङदेनले उम्मेदवारी दर्ता गराएका छन्। उनी विरुद्ध कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले उम्मेदवारी दिएका छन्। अघिल्लो निर्वाचनमा सिटौला लिङदेनसँगै पराजित भएका थिए। त्यो क्षेत्रमा यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठक पनि मैदानमा छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सप्तरी 2बाट उम्मेदवारी दर्ता गराएका छन्। यादवलाई जनमत पार्टीका अध्यक्ष सीके राउतले चुनौती दिएका छन्। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका नेता झलनाथ खनाल विरुद्ध इलाम 1मा एमालेका महेश बस्नेतले उम्मेदवारी दिएका छन्। कांग्रेस नेता रामचन्द्र पौडेल विरुद्ध तनहुँ 1मा यसपालि पनि गोविन्दराज जोशी मैदानमा उत्रिएका छन्। एमाले 1 बहादुर राणालाई मैदानमा उतारेको छ। कांग्रेस नेता शेखर कोइराला विरुद्ध मोरङ 6मा एमालेका लालबाबु पण्डितले उम्मेदवारी दर्ता गराएका छन्। 2074 को निर्वाचनमा कोइराला पण्डितसँग पराजित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले अन्तिम समयमा चितवन 2लाई आफ्नो निर्वाचन क्षेत्र बनाएका छन्। उनले त्यहाँ सत्ता गठबन्धनका उमेश श्रेष्ठ र एमालेका कृष्णभक्त पोखरेलको चुनौती सामना गर्नुपर्नेछ। जिल्ला ब्युरोको सहयोगमा उङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। एमाले कांग्रेस र माओवादीका शीर्ष नेताहरूले उम्मेदवारी दर्तापछि आफ्नो जित सुनिश्चित भएको मात्रै बताएनन्, आफू र आफ्नो दलको विजयले मात्र देशको अनुहार फेरिने दाबी गरे।
यसअघि पृथ्वीनारायण शाहको आलोचना गर्दै आएका माओवादी अध्यक्ष पुष्पकमल दाहालले त चितवनबाट गोर्खा सरेपछि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको प्रशंसा गर्न पनि भ्याए। यो जिल्लाको लागि, नेपाली जनताको लागि, लोकतन्त्रको लागि केही गर्न बाँकी छ। वास्तवमा नेपालको लोकतन्त्र, नेपालको राजनीतिक व्यवस्थालाई अझै पनि अस्थिर बनाउने षड्यन्त्र भइरहेका छन्। मुलुकलाई पछाडितिर धकेल्ने कोसिसहरू भइरहेका छन्। प्रतिगमन मुटु उठाउन खोज्दैछ। सबभन्दा पहिलो कुरा त यसबाट देशलाई जोगाउने हो, संविधानलाई जोगाउने हो, परिवर्तनलाई जोगाउने हो। जसले नेपालको राष्ट्रियता, विकास र समृद्धिको जनताको आकाङ्क्षा र नेपाललाई एउटा विकसित समृद्ध राष्ट्र निर्माण गर्ने सन्दर्भमा एउटा लोक कल्याणकारी राज्यका रूपमा नेपालको विकास गर्ने प्रयासका रूपमा चाहिँ मैले आफ्नो उम्मेदवारीलाई लिएको छु। गोर्खा मेरो लागि सुपरिचित पनि र मैले यहाँ बसेर भर्खर युवा अवस्थामा अध्यापन गरेको जिल्ला पनि हो। मैले यही पार्टी हेडक्वार्टर राखेर जनयुद्धको पुरै तयारी यहीँबाट गरेको हो। त्यस अर्थमा पनि जनयुद्धको पहिलो सैनिक तालिम हामीले यही सिरान चोकमा पहिलो तालिम लिएको ठाउँ पनि। अनि पछि फेरि यहाँ हाम्रो पार्टीको तर्फबाट डाक्टर बाबुराम भट्टराई चुनाव जितेर चाहिँ अर्थमन्त्री भएको जिल्ला पनि। आफ्नै चाहिँ परिचित ठाउँमा, परिचित जनताको बिचमा, साथीहरूको बिचमा म आएको महसुस गरेको छु। 10वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको उम्मेदवारी दर्तामा रोचक परिदृश्य देखा परेका छन्। काठमाडौँ 5मा स्वतन्त्र उम्मेदवारीको ओइरो लागेको छ भने यसअघि 6वटा सिट जितेको एमालेलाई यसपटक उम्मेदवार भेट्नै मुस्किल परेको छ। 2074मा काठमाडौँ महानगरपालिका प्रमुखको प्रत्याशी रहेकी रन्जु नेउपाने दर्शना काठमाडौँ 5मा उम्मेदवारी दर्ता गर्न निर्वाचन अधिकृतको कार्यालय पुगिन्। उनको पालो भने 4 बजेपछि मात्रै आयो। त्यही क्षेत्रबाट प्रतिनिधि सभामा उम्मेदवार बनेका ईश्वर पोखरेलले पालो मिचेर आफू पछि परेको उनको गुनासो थियो। नेउपाने समर्थितहरूले केही बेर नाराबाजी नै गरे। सजिलो छैन, हेर्नुहोस्, हामी यहाँ आएको 1 नबज्दै आएको, हामी निस्क्यौँ कति भनेदेखि 4:15 4:20मा निस्क्यौँ। यहाँ प्रिभिलेज अनुसार कसैले चाँडै पाउनुभयो, कसैले चाँडै गर्न जानुभयो। तपाईँले कसरी चाँडै पाउनु भन्दा काम गर्न जान्नुपर्छ, तपाईँ लाइनमा किन बस्नु भनेर हामीलाई सुनाउनु भयो। यो उम्मेदवारी दर्ता गर्न उम्मेदवार बन्न आयो, तिमी चुनावको मुख्यमा आयो भन्नुहुन्छ नि, यो उम्मेदवार बन्न सजिलो छैन हजुर। यो उम्मेदवारी दर्ता मनोनयनका क्रममा देखिएको भद्रगोलको एउटा नमुना हो। उम्मेदवारी दर्ताका लागि दलहरूले छुट्टा छुट्टै समय तय गरे पनि निर्वाचन आयोगले व्यवस्थित गर्न नसक्दा उम्मेदवारले पालो पाउन 5 घण्टा नै पर्खनु पर्यो। तथापि काठमाडौँमा प्रतिनिधि सभा र प्रदेशसभाको उम्मेदवारी दर्ताका अनेक झाँकी र बान्की देखिए। काठमाडौँको निर्वाचनमा स्थानीय तहको चुनावको प्रभाव राम्रै देखियो। काठमाडौँ महानगर प्रमुखमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह निर्वाचित भएपछि त्यसका बाछिटा काठमाडौँभरि पोखिएका छन्। बढी काठमाडौँ 5मै परे। यहाँ 10भन्दा बढीको स्वतन्त्र उम्मेदवारी परेको छ। यस क्षेत्रमा गठबन्धनका तर्फबाट प्रदीप पौडेल उम्मेदवार बनेका छन्। पार्टीले पार्टीका आफ्ना कार्यकर्ताहरूलाई जहाँ कहीँ पनि प्रतिनिधि बनाउन सक्छ। राजधानी फेरि कहीँ कुनै विशेष मान्छेहरूको हुँदैन, यो देशैभरिका मान्छेहरूको हुन्छ। त्यसैले पार्टीले मलाई यहाँ उपयुक्त देख्यो र मलाई यहाँ पठाएको छ। यो नेपाली कङ्ग्रेसको तर्फबाट मैले उम्मेदवारी प्रस्तुत गरेको हुँ। चुनाव कांग्रेस पार्टी लडेको हो, अहिले भन्दा गठबन्धन लडेको। त्यसैले गठबन्धनको तर्फबाट मैले उम्मेदवारी प्रस्तुत गरेको छु। तनहुमा थिएँ, तनहुबाट पनि प्रतिनिधित्व गर्न चाहन्थेँ, तर पार्टीले मलाई यहाँ पठाएको छ। निर्वाचनमा हामीले प्राप्त गर्ने विजयको लागि कुनै दुविधा छ भन्ने कसैले पनि नठान्नु भए हुन्छ। हामी विजय प्राप्त गर्छौँ। त्यसको आधार भनेका हामीले अगाडि सारेका विचारहरू, हामीले हिजो विगतमा गरेका कामहरू र हाम्रा योजनाहरूको आधारमा हामीहरू यो निर्वाचन क्षेत्रका मतदाताको विश्वासको मत प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास छ। सुरुमा गगन थापा सर्लाही 4बाट चुनाव उठ्ने चर्चा चल्यो। गगन सर्लाही जाने भएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नयनसिंह महललाई टिकट दिइसकेको भनियो। तर अन्ततः गगन थापाले काठमाडौँ 4बाटै उम्मेदवारी दर्ता गराएका छन्। उनको प्रतिस्पर्धा एमाले स्थायी समिति सदस्य राजन भट्टराईसँग हुनेछ। भट्टराईले तेस्रो पटक काठमाडौँ 4बाट उम्मेदवारी दिएका छन्। 2070 र 2074का दुवै निर्वाचनमा भट्टराई गगन थापासँगै पराजित भएका थिए।
यता काठमाडौँ 7मा पनि रोचक दृश्य देखियो। यहाँ एमालेबाट टिकट नपाएपछि रामवीर मानन्दरले स्वतन्त्र उम्मेदवारी दिएका छन्। काठमाडौँ 7मा गठबन्धनका तर्फबाट मानुषी यमी भट्टराईले उम्मेदवारी दिएकी छन् भने एमालेले श्याम घिमिरेलाई मैदानमा उतारेको छ। काठमाडौँ 1मा त्रिकोणात्मक प्रतिस्पर्धा देखिएको छ। त्यहाँ राप्रपाबाट भर्खरै विवेकशील साझा छाडेका रविन्द्र मिश्र काङ्ग्रेस नेता प्रकाश मानको प्रतिस्पर्धी बन्दैछन्। मिश्र र सिंहबीच 2074को निर्वाचनमा कडा टक्कर थियो। मिश्र 819 मतले मात्रै सिंहसँग हारेका थिए। सिंहले यस क्षेत्रमा 2064 देखि अविश्रान्त चुनाव जितेका छन्। एमालेले युवा सङ्घका अध्यक्ष किरण पौडेललाई अघि सारेको यस क्षेत्रमा नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेल र राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम समेत चुनौती दिन आएका छन्। काठमाडौँ 2मा गठबन्धनका तर्फबाट माओवादीबाट पूर्व सभामुख वनसरी घरतीले उम्मेदवारी दिँदा एमालेका मणिराम फुयाल मैदानमा खडा भएका छन्। यस अघिको निर्वाचनमा काठमाडौँमा बलियो देखिएको एमाले यो चुनावमा आइपुग्दा उम्मेदवार खोज्नुपर्ने अवस्थामा पुगेको छ। काठमाडौँ 10मा एमालेले उपाध्यक्ष रामबहादुर थापालाई उठाउने तयारी गरेको थियो। उनले नमानेपछि हिमेश केसीलाई उठाएको छ। यता काठमाडौँ 8मा पनि एमालेलाई उम्मेदवार छान्न सङ्कटै पर्यो। मैदान छाडिसकेकी पार्टी उपाध्यक्ष अष्टलक्ष्मी साक्य उम्मेदवार बन्न नमानेपछि शिवभक्त वैद्यलाई अघि सार्नु परेको छ। क्यामेरामा रिके सिंहका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच हामीले विभिन्न दल र क्षेत्रका उम्मेदवारलाई सोधेका छौँ, तपाईँको उम्मेदवारी किन? यो मेरो जीवनको आफू सबैभन्दा बढी अप्ठ्यारो अवस्थामा पर्दाखेरि चितवनले आफ्नो छोरो, आफ्नो भाइ, आफ्नो भतिज परे जसरी चाहिँ साथ दियो। कयौँ मान्छेहरूको ढाडमा अहिले पनि सुन्ला छ, कयौँ मान्छेहरूको अझै पनि स्टिजको दाग बाँकी छ। त्यत्रो धेरै सम्मान, त्यत्रो धेरै माया र त्यति धेरै साथ दिएको एउटा नाता नै मेरो लागि पर्याप्त नाता हो। यहाँका नागरिकहरूका दुःख र कष्टहरूसँग म एकाकार हुँदै यहाँसम्म आएको छु र यो बाजुरा जिल्लाको सम्पूर्ण विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, यातायात लगायतका मान्छेलाई आवश्यक पर्ने जति पनि आवश्यकताका विषयहरू छन् त्यसलाई परिपूर्ति गर्ने हामीसँग योजना छ। नेपाल र नेपाली जनताले प्राप्त गरेको संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र, नेपाली जनताले प्राप्त गरेको अधिकारलाई संरक्षण गर्दै, संविधानलाई बचाउँदै मुलुकलाई अब समृद्धिको दिशातिर अगाडि बढाउनको लागि भ्रष्टाचार मुक्त समाज बनाउने हामीले सुरु गरेका विकास निर्माण, मेरो पहलमा सुरु भएका यी विकास निर्माणका कामलाई टुङ्गोमा पुर्याउने काम हुन्छ। यस्ता थुप्रै कुराहरू छन् जुन लिएर जनताको बिचमा हामी जान्छौँ। नेपालभित्र मात्र नभइकन नेपालभन्दा बाहिर पनि यही विकासको दृष्टिकोणबाट, एउटा रोजगारी सृजना गर्ने दृष्टिकोणबाट नेपालका ब्रान्डलाई, नेपालको चाहिँ व्यवस्थापनलाई विश्वभरि चिनाउने काममा म लागेँ। मेरो उम्मेदवारी मेरो पार्टीले मलाई अब्बल सम्झेर दिएको छ र यस क्षेत्रका जनताको माग पनि म हुँ, चाहना पनि म हुँ। एकदमै अपरिहार्य समय थियो र यो खास गरेर जनताको नै यो माइनर थियो, त्यस कारणले यो इमर्जेन्सी चाहिँ भनौँ न यो गठबन्धन भएको हो र लोकतन्त्रमा कुनै बेला पनि राजनीतिक दल मिल्न सक्छ, हट्न सक्छ, एक हुन सक्छ मुद्दाको हिसाबले। हिजो संविधान निर्माण गर्ने क्रममा, संविधान निर्माणको क्रममा र कानुन निर्माणको क्रममा उत्पीडित समुदायको अधिकार सुनिश्चित गर्न र संविधान निर्माण गर्ने क्रममा मैले उल्लेख्य भूमिका निर्वाह गरेको छु र दाङको विकास निर्माणका सन्दर्भमा पनि म 2 पटक सांसद हुँदा, 1 पटक मन्त्री हुँदा जुन ढङ्गले भएँ त्यसमा मैले उल्लेख्य भूमिका निर्वाह गरेको छु। प्रतिनिधि सभाको 165 र प्रदेश सभाको 330 वटा निर्वाचन क्षेत्रका लागि आज उम्मेदवार मनोनयन भएको छ। निर्वाचन आयोगले बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेदवारी दर्ताको समय सीमा तोकेको थियो। यसै विषयमा थप जानकारी दिन निर्वाचन आयोग कार्यालय परिसरबाट ग्यालेक्सी संवाददाता अंगराज न्यौपाने प्रत्यक्ष सम्पर्कमा छन्। अंगराजी, समग्रमा आज दिनभर उम्मेदवारी मनोनयन कस्तो रह्यो? विनयजी, समग्रमा भन्नुपर्दा आज दिनभर उम्मेदवारी दर्ता सामान्य रूपमा सम्पन्न भएको छ। निर्वाचन आयोगका प्रवक्तासँग केही बेर अगाडि मात्र मैले कुरा गरेको थिएँ। देशभरको उम्मेदवारी दर्ताको हिसाब हेर्ने हो भने सामान्य रहेको र शान्तिपूर्ण रूपमा सम्पन्न भएको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। 10 देखि 5 बजेसम्म उम्मेदवारीको समय दर्ताको समय तोके पनि 5 बजेभित्र निर्वाचन अधिकृतको कार्यालय परिसरमा पसिरहेका केही व्यक्तिहरूलाई ढिलासम्म पनि उम्मेदवारी दर्ताको टाइम दिएको भनेर उहाँले हामीलाई जानकारी दिनुभएको थियो। केही बेर अगाडिसम्म निर्वाचन आयोगमा प्राप्त तथ्याङ्क अनुसार प्रतिनिधि सभामा 2432 जनाको उम्मेदवारी परेको छ, जसमा 2223 जना पुरुष रहेका छन् भने
229 जना महिला उम्मेदवारले प्रतिनिधि सभामा प्रतिस्पर्धा गर्नका लागि उम्मेदवारी दर्ता गराएका छन्। यो केही बेर अगाडिसम्मको आयोगमा प्राप्त भएको तथ्याङ्क हो। त्यस्तै प्रतिनिधि सभा प्रदेश सभातर्फ 3326 जनाले उम्मेदवारी दर्ता गरेको पछिल्लो तथ्याङ्क हामीलाई प्राप्त भएको छ। त्यसमा 3039 जना पुरुष रहेका छन् भने 286 जना महिला रहेका छन् र 1 जना अन्यले उम्मेदवारी दर्ता गराएको यो पछिल्लो तथ्याङ्क हामीले प्राप्त गरेका छौँ। आयोगले यो पालि उम्मेदवारलाई सहजीकरण गर्नका लागि विपदका कारण निर्वाचन क्षेत्र निर्वाचन अधिकृतको कार्यालय जान नसकेका कतिपय विकट जिल्लाका उम्मेदवारलाई सहजीकरण गर्नका लागि निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा पार्टीले वितरण गरेको टिकट सम्बन्धित निर्वाचन अधिकृत कार्यालयमा पुर्याउने व्यवस्था गरेको थियो। त्यसमार्फत 71 जना प्रतिनिधि सभाका सदस्यको लागि उम्मेदवारहरूले आयोगबाट सहजीकरण प्राप्त गरेका छन् भने 141 जना प्रदेश सभाका उम्मेदवारले 124 जना माफ गर्नुहोला 124 जना प्रदेश सभाका उम्मेदवारहरूले यो सुविधा लिएको भनेर निर्वाचन आयोगले जनाएको छ। यद्यपि जुन उम्मेदवारीको पछिल्लो तथ्याङ्क प्राप्त भएको छ त्यो बढ्ने क्रम जारी नै रहेको छ। अहिलेसम्म पनि विभिन्न निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारी दर्ता भएका तथ्याङ्कहरू अपडेट गर्ने क्रममै रहेका छन् र केही ठाउँमा अझ पनि उम्मेदवारी दर्ता जारी रहेको भनेर हामीलाई निर्वाचन आयोगले जनाएको छ। अग्रजी, निर्वाचन आयोगले उम्मेदवारहरूको अन्तिम सूची सार्वजनिक गर्न कति समय लाग्छ? मैले यही विषयमा केही बेर अगाडि मात्र आयोगका प्रवक्तासँग कुरा गरेका थिएँ। उहाँहरूको भनाइअनुसार अझै केही समय लाग्नेछ, किनभने अहिले पनि निर्वाचन अधिकृतको कार्यालयबाट केही ठाउँमा उम्मेदवारी दर्ता हुँदैछ भने कतिपय स्थानमा दर्ता भएका उम्मेदवारलाई आयोगको वेबसाइटमा इन्ट्री गर्ने काम भइरहेको हुनाले आज राति अथवा भोलि बिहानसम्म त्यो उम्मेदवारी दर्ता भएको उम्मेदवारको सार्वजनिक गरिनेछ र त्यसमा दाबी विरोधको लागि पनि भोलि नै तोकिएको हुनाले भोलि त्यसमा दाबी विरोधको समय छुट्याइएको छ र पर्सि त्यो दाबी विरोधमाथि छानबिन गरेर 26 गते अन्तिम नावली प्रकाशन गर्ने र उम्मेदवारको त्यही दिनै निर्वाचन चिन्ह प्रदान गर्ने तालिका रहेको छ। विनयजी, अंग्राजी, भ्रष्टाचार मुद्दा खेपिरहेका जघन्य अपराधमा जेल सजाय काटिरहेकाहरूले पनि उम्मेदवारी दिएका छन्। यो विषयमा निर्वाचन आयोगले कसरी छानबिन गर्छ? पक्कै पनि विनयजी, गत 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार हुँदै गर्दा उम्मेदवारी नै खारेज भएका उम्मेदवारदेखि लिएर प्रतिनिधि सभा सदस्य निलम्बनमा परेका उम्मेदवारहरूले पनि योपालि उम्मेदवारी दर्ता गरेका छन्। त्यो विषयमा निर्वाचन आयोगले उम्मेदवारीको अन्तिम नावली सार्वजनिक भइसकेपछि उनीहरूको उम्मेदवारी दर्ता भइसकेपछि केही निर्णय गर्ने भनेर हामीलाई जानकारी दिएको छ। यो प्रारम्भिक जानकारी हो। त्यो आयोगको फुल बैठक बसेर मात्र त्यसबारे निर्णय गर्ने भनेर उहाँहरूले हामीलाई जानकारी दिएका छन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा तनहुमा उम्मेदवार बन्नुभएका गोविन्दराज जोशीको उम्मेदवारी खारेज भएको थियो। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचित भइसकेका केही सदस्यहरूलाई पनि आयोगले निलम्बन अवस्थामा रहँदै गर्दाखेरि उम्मेदवारी दर्ता भएको हामीले जानकारी प्राप्त भएको र त्यो विषयमा आयोगको फुल बैठकले निर्णय गर्छ भनेर हामीलाई प्रारम्भिक जानकारी दिएको छ। हस्, धन्यवाद। उनी थिए ग्यालेक्सी संवाददाता अंगराज ढुपाने निर्वाचन आयोगको कार्यालयबाट उम्मेदवारी मनोनयनबारे जानकारी गराउँदै। आसन्न चुनावका लागि दलहरूले आज उम्मेदवारी दर्ता गराए। उम्मेदवार छनौटलाई लिएर दलहरूमा असन्तुष्टि देखियो। पार्टीले टिकट नदिएपछि कतिपय आकांक्षीले बागी उम्मेदवारी दिएका छन्। पार्टी नेतृत्वले प्रतिशोध साधेर आफूलाई टिकट नदिएको कतिपयको बुझाइ छ। रिजाल अघिल्लो निर्वाचनमा मोरङ 2 बाट निर्वाचित भएका थिए। उनी यसपालि पनि त्यही क्षेत्रबाट उम्मेदवारका आकांक्षी थिए, तर पार्टी सभापति शेरबहादुर देउवाले उनलाई टिकट दिएनन्। पार्टीभित्र रिजाल केही वर्ष यता देउवा विरोधी खेमामा छन्। पार्टीको मङ्सिरमा भएको महाधिवेशनमा उनले देउवा विरोधी खेमाबाट उपसभापति पदमा प्रतिस्पर्धा गरेका थिए, तर निर्वाचित हुन सकेन। पराजित भएपछि उनले रक्षा मन्त्रीबाट राजीनामा दिएका थिए। आफ्नो साटो सुजाता कोइरालाले टिकट पाएपछि रिजालले आफूमाथि देउवाले प्रतिशोध साधेको आरोप लगाएका छन्। छलफल त गरेन, मेरो लागि विकल्प के हुन सक्थ्यो भन्ने छलफल गरेन पार्टीले, तर तपाईँलाई गर्न सकिएन भन्ने सूचना कमसेकम दिनुपर्छ। त्यो सूचनासम्म मलाई पार्टीले दिएन। त्यो चाहिँ मलाई लाग्यो कि यति विवेकहीन पार्टी बनिसक्यो त, पार्टीको नेतृत्व बनिसक्यो त,
असङ्ख्य कार्यकर्ताहरूको बिपी कोइराला पार्टीको नेतृत्व बिपी कोइराला बस्या कुर्सीमा बस्ने मानिस आज विवेक शून्य भइसक्नु हो त भन्ने मेरो मनमा एउटा तरङ्ग चाहिँ आछ। टिकट रिजालले मात्र नपाएका होइनन्। काङ्ग्रेसबाट महेश आचार्य, गोविन्दराज पोखरेल, अमरेश कुमार सिंह, स्वर्णिम वाग्ले, प्रकाश स्नेही लगायतलाई पनि पार्टी नेतृत्वले पत्याएन। टिकट नपाउनेहरू त असन्तुष्ट हुने नै भए। निर्णय प्रक्रियामा सहभागी महामन्त्री गगन थापाले पनि असन्तुष्टि जनाएका छन्। उनले पार्टीभित्रको असन्तुष्टिबारे सभापति देउवाले जवाफ दिनुपर्छ भनेका छन्। यो चाहिँ मैले गरेँ भन्ने कुराबाट पार्टीको मुख्य नेतृत्वबाट पन्छिन पाउँदैन। उपयुक्त समय नभएको हुनाले गर्दा निर्वाचनको बेलामा हामी यसका बारेमा कम छलफल गरौँला। तर उदाहरणको लागि मिनेन्द्र रिजालदेखि लिएर यस्ता अरू साथीहरूले, स्वर्णिम वाग्ले लगायतका यस्ता कतिपय साथीहरूले निर्वाचनमा प्रतिस्पर्धा गर्ने मौका किन पाउनु भएन भन्ने कुरा त्यो हाम्रो प्रश्न छ। अहिले हामी यसलाई मुलतवीमा राख्छौँ। ऐन मौका आइसकेपछि प्रश्न उठ्छ, समीक्षा हुन्छ, दुधको दुध पानीको पानी हुन्छ। सर्लाही 4 मा पार्टीले टिकट नदिएपछि अमरेश कुमार सिंहले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। उनी अघिल्लो निर्वाचनमा त्यही क्षेत्रबाट निर्वाचित भएका थिए। पार्टी जिल्ला कमिटीले यसपालि उनको नाम सिफारिस गरेको थिएन। जिल्लाबाट सिफारिस नभएको कारण देखाएर पार्टी नेतृत्वले नागेन्द्र रायलाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले चितवन 3 बाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। एमालेमा पनि उस्तै असन्तुष्टि छ। टिकट वितरणप्रति असन्तुष्ट एमाले नेता प्रभु शाहले स्वतन्त्र उम्मेदवारी दिएका छन्। उनले आफू निकटलाई प्रदेश सभामा टिकट नदिएको भनी पार्टीले दिएको टिकट छोडेर रौतहट 3 मा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका हुन्। काठमाडौँ 7 मा रामवीर मानन्दरले बागी उम्मेदवारी दिएका छन्। उनी अघिल्लो निर्वाचनमा पनि त्यही निर्वाचन क्षेत्रबाट निर्वाचित भएका थिए। टिकट वितरणप्रति असन्तुष्टि जनाउँदै एमाले कार्यकर्ताले मकवानपुरमा पार्टी कार्यालयमा तालाबन्दी गरे। उनीहरूले पूर्व पञ्च कमल थापालाई समर्थन गरी पार्टीका नेतालाई अवसरबाट वञ्चित गरेको भनी असन्तुष्टि पोखेका हुन्। अछामका एमाले कार्यकर्ताले पार्टीले उम्मेद्वार बनाएका जपट बोहरालाई घेरेका छन्। उम्मेदवारी दर्ता गराएर फर्किएका बोहरालाई असन्तुष्ट कार्यकर्ताले कालो झण्डा देखाउनुका साथै पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका थिए। सुनसरी 1 मा धरानका पूर्व प्रमुख मनोज मियाङबोले बागी उम्मेदवारी दिएका छन्। टिकट नपाएपछि एमाले परित्याग गरेका घनश्याम भुसालले रूपन्देही 1 मा स्वतन्त्र उम्मेदवारी दिएका छन्। माओवादी केन्द्रका उपाध्यक्ष हरिबोल गजरोलले यसअघि जित्दै आएको सिन्धुलीमा यसपालि राजन दाहाल उम्मेदवार बनेका छन् भने सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टलाई पार्टी नेतृत्वले पत्याएन। डोटीबाट उनको नाम प्रत्यक्ष र समानुपातिक तर्फ सिफारिस भए पनि उनी उम्मेदवार बन्न पाएनन्। अब केही न्युज संक्षेपमा। दशैं पछिको पहिलो कारोबार दिन आज शेयर बजार बढेको छ। नेप्से परिसूचक 44.62 अङ्कले बढेर 1809.8 बिन्दुमा कायम भएको छ। 13 वटै समूहले नेप्से बढाएका हुन्। कारोबार सुरु भएदेखि नै नेप्से हरियो बनेको थियो। चुनावी माहौलको सकारात्मक प्रभाव बजारमा परेको कतिपयको विश्लेषण छ। चुनावमा सरकार, राजनैतिक दल र उम्मेद्वारले धेरै रकम खर्च गर्छन्। यसबाट वित्तीय प्रणालीमा तरलता बढी, ब्याजदर घट्न सक्छ। यही अनुमानले बजारमा बिक्रीकर्ता कम हुँदा शेयर बढेको विश्लेषण छ। 175 कम्पनीको शेयर मूल्य बढ्दा 8 वटाको घटेको छ। आज 83 करोड 68 लाख रुपैयाँको शेयर किनबेच भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न 3 वटा विधेयक प्रमाणीकरण गरेकी छन्। संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश भएका 3 वटा विधेयक राष्ट्रपतिले आज प्रमाणीकरण गरेकी हुन्। प्रमाणीकरण भएका विधेयकमा बीमा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, सार्वजनिक व्यवस्थापन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक रहेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। कानून मन्त्री गोविन्द बन्दीले अवैध सम्पत्तिलाई वैध बनाउने गैरकानूनी क्रियाकलाप रोक्न आफूले ल्याएको विधेयक स्वार्थ समूहका कारण राष्ट्रिय सभामा पुगेर अघि बढ्न नसकेको बताएका छन्। आफ्नो कार्यकालमा गरेका कामहरू
जानकारी गराउन आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बन्दीले नेपालमा हुने वित्तीय अपराधलाई नियन्त्रण गर्न ल्याइएको सो विधेयक स्वार्थ समूहको शिकार हुन पुगेको बताए। मन्त्री कोइरालाले न्यायालय सुधारको काम भने आफूले प्रशस्त गरेको दावी गरे। न्यायालय सुधारमा बाधाको रूपमा रहेको न्यायाधीश नियुक्तिको कामलाई निर्देशिका बनाएर आफूले न्यायालय सुधारमा ठूलो काम गरेको उनको भनाइ थियो। गैर सांसद हैसियतमा मन्त्री भएका कोइरालाले आफ्नो 6 महिने कार्यकाल न्यायालय सुधारमा केन्द्रित गरेको दावी गरे। बाँकी प्रसङ्ग विनय कुमारबाट। नेपालको संविधानले हरेक नेपाली नागरिकलाई स्वतन्त्रसँग बाँच्न पाउने हक सुनिश्चित गरेको छ। सबै नागरिकको सुरक्षा राज्यको दायित्व हो, तर समाजमा हुने विभिन्न अमानवीय व्यवहारको शिकार बन्न पुगेका नागरिकको सुरक्षा सरकारी व्यवस्थापनमा भएको छैन। सरकारी स्तरमा जम्मा 2वटा मात्र आवास गृह सञ्चालनमा छन्, जुन राज्यको संरक्षण आवश्यक पर्ने पीडित सङ्ख्याको तुलनामा निकै कम हो। बरु सरकारी निकायले नै एनजिओ आइएनजिओलाई जिम्मा लगाएर आफू ढुक्कसँग बसेका छन्। आफैले दीर्घकालीन सुरक्षित आवास गृह र पुनर्स्थापना केन्द्र सञ्चालन गर्नुको साटो सरकारले त्यसका लागि विनियोजन गरेको बजेट समेत गैर सरकारी संस्थालाई बाँडिरहेको छ। जाजरकोटकी सुषमा अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मातहत सञ्चालनमा रहेको मङ्गला सहना दीर्घकालीन पुनर्स्थापना केन्द्रमा विगत 4 वर्षदेखि बस्दै आएकी छन्। आमा बितेपछि सुषमाले छोरी भएकै कारण सानैदेखि अवहेलना खेप्नु पर्यो। बुबाले अर्कै विवाह गरे। संरक्षण दिने नाममा मामा घरमा पनि उनलाई कामदारको रूपमा मात्र उपयोग गरियो। पढेर ठूलो मान्छे बन्ने सपना देखेकी सुषमा घर छोडेर भागिन्। प्रहरीले अत्तरियाको सडकबाट उद्धार गरेर एक गैर सरकारी संस्थालाई बुझायो। म धनगढी सिसिएस भन्ने संस्थामा बसेको। मलाई त्यहाँ चाहिँ पुलिसले अत्तरियामा पुलिसले भेटाएर अनि त्यहाँबाट मलाई लगेको। म यत्तिकै रोडमै बसेको थिएँ, खाना नखाएर त्यत्तिकै। यस्ता कति पीडित छन् जसलाई राज्यको संरक्षणको आवश्यकता छ। लैङ्गिक हिंसा, यौन हिंसा, मानव बेचबिखन तथा ओसार पसार, घरेलु हिंसा, बालविवाह, बहुविवाह, देह व्यापार लगायत हिंसा पीडितको सङ्ख्या ठूलो छ। परिवारविहीन र हिंसा पीडित बालबालिकादेखि सडक आश्रितहरूको पनि प्रहरी तथा सङ्घ संस्थाहरूले उद्धार गर्दै आएका छन्। कस्तो रङको हुन्छ शैलीमा? नेपाल प्रहरीले उपलब्ध गराएको विवरण अनुसार आर्थिक वर्ष 2078-79 मा मात्रै जबरजस्तीकरणीका 2395 महिला तथा बालिकाको उद्धार भयो। सोही वर्ष हराएका 10,573 महिला, पुरुष र ज्येष्ठ नागरिक मध्ये 4,284 जनाको उद्धार गरी प्रहरीले परिवारको जिम्मा लगाउन नसकेकालाई गैर सरकारी सङ्घ संस्थाकै जिम्मा लगाउनु पर्यो। सडकमा बेवारिसे फेला पारिएका 297 बालबालिका पनि अधिकांश एनजिओलाई बुझाइयो भने प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोबाट भारत, ओमन, श्रीलङ्का, दार्जिलिङ लगायत नेपालकै विभिन्न ठाउँबाट 48 महिला तथा बालिकाको उद्धार गरी गैर सरकारी संस्थालाई नै जिम्मा लगाएको छ। सरकारको आफ्नै किसिमको सेल्टर भयो भने चाहिँ एकदम राम्रो छ। हामीले काम गर्न सजिलो हुन्छ। जस्तो हामीलाई चाहिँ न्यायालयसम्म पुर्याउन पनि इजी, बढीभन्दा बढी के अरे सुरक्षित पनि हुन्छ। राज्यले अभिभावकत्व लिनुपर्ने नागरिकको आँकडा कहाली लाग्दो नै छ, तर सुरक्षित आवास गृहको आवश्यकता रहेका पीडितहरूबारे सरकार बेखबर जस्तै छ। अधिकांश पीडित गैर सरकारी सङ्घ संस्थाको छहारीमा बस्नुपर्ने बाध्यता छ। मन्त्रालयका अनुसार देशभरि सरकारी सुरक्षित गृह 2वटा मात्रै छन्, एउटा काठमाडौँमा र अर्को प्रदेश 1 मा। 21 वटा अल्पकालीन सुरक्षित गृह भए पनि त्यहाँ बढीमा 45 दिन मात्रै पीडितले आश्रय लिन पाउँछन्। ती मध्ये 21 वटा अहिले नगरपालिका मातहत गएका छन्। मङ्गला साना दीर्घकालीन पुनर्स्थापना केन्द्र यहाँ सञ्चालित छ। त्यस्तै गरेर प्रदेश नम्बर 1 मा पनि दीर्घकालीन पुनर्स्थापना केन्द्र सञ्चालित छ। अनि यो सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश र मध्य प्रदेशमा दीर्घकालीन पुनर्स्थापना केन्द्र स्थापना गर्नको निम्ति यो विश्व ब्याङ्कको सहयोगमा
यो तयारीहरू भइरहेको छ र आगामी दिनमा त्यहाँ पनि दीर्घकालीन पुनर्स्थापना केन्द्र स्थापना हुन्छ। त्यसपछि बाँकी प्रदेशमा पनि यो दीर्घकालीन पुनर्स्थापना केन्द्र स्थापना गर्ने यो एउटा दीर्घकालीन सोचभित्र मन्त्रालयको दीर्घकालीन सोच रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले ज्येष्ठ नागरिक, अपाङ्गता भएका तथा असहायको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। तर कुन स्थानीय तहले सञ्चालन गरे भन्ने एकीकृत आँकडा सरकारसँग छैन। अरू त अरू मन्त्रालयकै बजेटमा चलेका एनजिओहरू कसरी चलेका छन् भनेर पनि नियमन र निगरानी गर्न मन्त्रालयलाई फुर्सद छैन। क्यामेरामा रिकेश सिंह र जया तामाङका साथमा शिखा श्रेष्ठ, काठमाडौँ। थाम्न नि नसक्ने त्यस्तो माया एकान्छी नगर न है जिल्ला महिला विकास कार्यालयको सिफारिसलाई अनुमोदन गरी मन्त्रालयले 10 वटा एनजिओलाई निश्चित बजेट दिएरै हिंसा पीडित तथा बेचबिखनमा परेका महिला तथा बालबालिकाको व्यवस्थापन गर्दै आएका छन्। कुन एनजिओले सरकारबाट कति रकम पाए त? माइती नेपाल, एबिसी नेपाल, शक्ति समूह, साथी, आदर्श नारी सृजनशील समाज, 3 एन्जल्स आवाज लगायतले मन्त्रालयको अनुदान पाएका छन्। उनीहरूका विभिन्न जिल्ला स्थित आवास गृहलाई बेग्ला बेग्लै रकम दिएको छ। 2069-70 देखि 74-75 सम्म मात्र करिब 7 करोड बजेट जिल्ला स्तरीय कार्यालय मार्फत खर्च भएको देखिन्छ। तिनै 10 एनजिओलाई मन्त्रालयबाटै सोही अवधिमा 6 करोड 47 लाख भन्दा बढी बजेट गएको छ। 2075 पछिका 3 वर्षमा 3 करोड भन्दा बढी बजेट गैर सरकारी संस्था मार्फत खर्च गरिएको छ। देश संघीयतामा गएपछि शक्ति समूहको सिन्धुपाल्चोक स्थित संरक्षण गृहले मात्र वार्षिक 85 लाख रुपियाँ अनुदान लिँदै आएको छ। अन्य एनजिओ पनि प्रक्रियामा रहेको मन्त्रालयले जनाएको छ। यिनै 10 संस्थालाई विभिन्न जिल्ला नै सरकारले भाग लगाएर कार्यक्षेत्र तोकिदिएको छ। यसैबीच हामीले अधिकारकर्मी विनय झालाई विभिन्न खाले पीडितलाई सरकारले कसरी व्यवस्थापन गर्नुपर्छ भनेर सोधेका छौँ। पहिलो कुरो त यो गभर्मेन्टको रिस्पोन्सिबिलिटी हो नै आफ्ना सिटिजनहरूको वेलफेयर र उसलाई दिनुपर्ने प्रोटेक्सन, उसलाई दिनुपर्ने सेक्युरिटी, यी सम्पूर्ण कुरा गभर्मेन्टको दायित्वभित्र पर्छ। सरकार अहिले जे गर्दैछ प्राइभेट सेक्टरमा भएका, नन गभर्मेन्ट सेक्टरमा भएका इन्स्टिट्युसनहरूलाई पैसा दिने, बजेट दिने, आफू यो जिम्मेवारीबाट पन्छेर बस्ने हो भने सरकारको आफ्नो क्यापेसिटी कहिले डेभलप हुने, आफ्ना मान्छेहरूलाई कहिले ट्रेन गर्ने हैन। यसरी त के भयो भने आएको रिसोर्सेस नन गभर्मेन्ट सेक्टरमा गयो, उहाँहरूले यसलाई कसरी चलाउनु भएको छ, उहाँहरूको प्रायोरिटी के हो, उहाँहरूको नेटवर्क के हो, त्यो ट्रान्सप्यारेन्ट छैन हैन। त्योभन्दा बरु गभर्मेन्टले आफूले अहिले जे जस्तो स्थिति छ त्यो स्थितिमा यो समस्यालाई ह्यान्डल गर्न खोज्ने हो भने पक्कै पनि मलाई लाग्छ 2-4 वर्षमा धेरै एक्सपिरियन्स आउँछ, धेरै एक्सपर्टहरू जन्मिन्छन् हैन। एउटा नन गभर्मेन्ट सेक्टरले त सेवा पुर्याइरहेको छ भने गभर्मेन्टले किन गर्न नसक्ने? यसको त कहीँनिर इन्डिङ पोइन्टै देखिएन। यो त दिन प्रतिदिन यो क्षेत्रमा हामी कमजोर मात्रै हुन्छौँ। रिसोर्सेस सबै नन गभर्मेन्ट सेक्टरमा जान्छ, मोनिटरिङ र इभ्यालुएसनको क्राइटेरिया पनि ट्रान्सप्यारेन्ट छैन, कसले कसरी खर्च गरेको छ त्यो पनि थाहा छैन, र त्यो कति क्वालिटीफुल छ त्यो पनि थाहा छैन। हामी कहाँ पनि धेरै विज्ञ मान्छेहरू छन् जसले त्यो स्टाफहरूको लागि एउटा सिलेबस डिजाइन गर्न सक्छन्, ट्रेनिङको लागि त्यसलाई ट्रेनिङ गराउन सकिन्छ, व्यवस्थापन लिन सक्छ। त्यहाँ बालबच्चालाई त्यो डर धाक धम्की पनि भएन। के थाहा कतिवटा आश्रय स्थलहरू पिडोफाइलहरूले चलाइरह होलान्। अब केही न्युज संक्षेपमा। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा मध्य प्रदेश र बागमती प्रदेशले विजयी सुरुवात गरेका छन्। पोखरा क्रिकेट रङ्गशालामा भएको दिनको पहिलो खेलमा मध्य प्रदेशले गण्डकी प्रदेशलाई 40 रनले पराजित गर्यो। मधेसले दिएको 78 रनको लक्ष्य पछ्याएको गण्डकीले 19 ओभरमा सबै विकेट गुमाउँदै 37 रन मात्र जोड्न सक्यो। गण्डकीका लागि शिला छेत्रीले 10 रन जोड्न बाहेक अन्य ब्याटरले दोहोरो अङ्क छुन सकेन। गण्डकीलाई सस्तैमा समेट्न अनुराधा चौधरीले 4 विकेट लिइन्। पहिला ब्याटिङ गरेको मध्य प्रदेशले निर्धारित ओभरमा 8 विकेट गुमाएर 77 रन बनाएको थियो। उसका लागि सरस्वती कुमारीले 15 रन बनाइन्। गण्डकीका लागि आकृति तिवारीले 3 विकेट लिए।
अर्को खेलमा सुदूरपश्चिम प्रदेश बागमतीसँग 8 विकेटले पराजित भयो। सुदूरपश्चिमले दिएको 72 रनको लक्ष्य बागमतीले 13 ओभर 1 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। बागमतीका लागि कञ्चन श्रेष्ठले सर्वाधिक 25 रन जोडिन्। यसअघि ब्याटिङ गरेको सुदूरपश्चिमले 18 ओभर 2 बलमा अल आउट हुँदै 71 रन बनाएको थियो। उसका लागि अनु कडायतले 22 रन जोडिन्। सुदूरपश्चिमलाई कम योगफलमा समेट्न सोनी पाफ्रिनले 5 विकेट छारे। नेपाल 17 वर्ष मुनिको एएफसी एसिया कप छनौटमा अङ्कविहीन हुँदै बाहिरिएको छ। समूह चरणको अन्तिम खेलमा आज चाइनिज ताइपेईसँग 4-2 गोलले पराजित भएसँगै नेपाल छनौटमा अङ्कविहीन भएको हो। खेलको तेस्रो मिनेटमा नै हाई चेङले गोल गर्दै ताइपेईलाई अग्रता दिलाए। 10औं मिनेटमा प्रशान्त लक्जमले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। 28औं मिनेटमा यान याओले गोल गरेपछि नेपाल पहिलो हाफमा 2-1 गोलले पछि पर्यो। 61औं मिनेटमा धनसिंह बीकेले गोल गर्दै नेपालको आशा जगाएका थिए, तर 80औं मिनेटमा यिटिङ र खेलको अन्तिम मिनेटमा हाइचेङले गोल गर्दै ताइपेईलाई 4-2 को जित दिलाएका हुन्। त्यसअघि नेपालले पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 3-0 र दोस्रो खेलमा घरेलु टोली भियतनामसँग 5-0 ले पराजित भएको थियो। गाम्बिया प्रहरीले 66 बालबालिकाको मृत्यु प्रकरणमाथि अनुसन्धान सुरु गरेको छ। भारतीय कम्पनी मेडेन फार्मास्युटिकल्सद्वारा उत्पादित 4 प्रकारका खोकीको औषधि सेवनकै कारण उनीहरूको मृत्यु भए नभए बारे प्रहरीले अनुसन्धान थालेको हो। अनुसन्धानका लागि मेडिसिन कन्ट्रोल एजेन्सीका वरिष्ठ अधिकारी र आयातकर्तालाई सोधपुछका लागि बोलाइएको गाम्बियाको राष्ट्रपति कार्यालयले जनाएको छ। 4वटा खोकीका झोल औषधिको सेवनबाट मृगौलामा गम्भीर समस्या देखिएको र बच्चाको मृत्यु भएपछि विश्व स्वास्थ्य संगठन WHOले विश्वव्यापी चेतावनी जारी गरेको थियो। उक्त औषधिको प्रयोगपछि बालबालिकाले पिसाब गर्न छाडेको र अवस्था बिग्रदै गएको अभिभावकहरूको भनाइ छ। भारत सरकारले पनि उक्त घटनाको अनुसन्धान गरिरहेको छ। रेड क्रसका एक अधिकारीले अहिलेसम्म 16,000 भन्दा बढी उत्पादनहरू फेला परेको र ती नष्ट गर्न लागि बताए। गाम्बियाको राष्ट्रपति कार्यालयले शंकास्पद आयातकर्ताको लाइसेन्स निलम्बन गरेको जनाएको छ। निरन्तरको वर्षापछि अस्ट्रेलियाको सिडनी र आसपासका क्षेत्रमा आँधीको चेतावनी जारी गरिएको छ। अस्ट्रेलियाको आपतकालीन सेवाले आइतबार सिडनी र पूर्वी राज्य न्यू साउथ वेल्समा आँधीको चेतावनी जारी गर्दै त्यस क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह गरेको हो। न्यू साउथ वेल्सका अधिकारीले पछिल्लो 24 घण्टामा 28 समूहको उद्धार गरिएको जानकारी दिँदै वर्षा नरोकिएको र नदीमा पानीको सतह बढिरहेकाले थप आकस्मिक सेवाको आवश्यकता रहेको बताएका छन्। भारी वर्षाले राज्यका अन्य 20वटा क्षेत्र जोखिममा रहेको उनीहरूको भनाइ छ। न्यू साउथ वेल्सको आपतकालीन सेवाका आयुक्त कार्लिन योर्कले नदीहरूमा पानीको सतह बढ्ने क्रम जारी रहेकाले डुबानको समस्या आउन सक्ने भएको भन्दै सुरक्षित स्थानमा जान सर्वसाधारणलाई अपिल गरेका छन्। बाँकी प्रसङ्ग क्रान्ति शिखाबाट। रुस युक्रेन युद्धका कारण तेल र खाद्यान्न आपूर्तिमा देखिएको समस्याले विश्वभर महँगी बढेको छ। अमेरिकी डलर बाहेक विश्वका सबैजसो मुलुकको मुद्रा अवमूल्यन भएको छ। अमेरिकाको केन्द्रीय बैंकले मूल्य वृद्धि नियन्त्रणका लागि ब्याज दर बढाएपछि डलरको भाव बढ्नुका साथै अन्य मुद्राको अवमूल्यन भएको हो। नेपाली रुपैयाँ अहिलेसम्मकै कमजोर बनेको छ। अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले मुद्रास्फीति 9% पुगेपछि नियन्त्रणका लागि आक्रामक ढङ्गले ब्याज दर बढायो, जसका कारण डलर बलियो बन्दै गएको छ। विश्वका अन्य प्रभावशाली देशका मुद्रा भने निरन्तर अवमूल्यन भइरहेका छन्। अमेरिकामा अहिले महँगी 40 वर्ष यताकै उच्च छ। महँगीमा चाप पर्न थालेपछि फेडरल रिजर्भले 2 साता अघि ब्याज दर बढाएर 3.25% पुर्याएको थियो। ब्याजदर वृद्धिले डलरको भाउ महँगिँदा त्यसको असर भारत हुँदै नेपालमा परेको छ। नेपाल राष्ट्र बैंकले आइतबारका लागि 1 अमेरिकी डलरको विनिमय दर 132 रुपैयाँ 2 पैसा तोकेको थियो। 1 वर्षमा डलरको भाउ 10% ले बढेको छ। वैशाख यता नेपाली रुपैयाँ 8% ले अवमूल्यन भएको छ। वैशाख 23 गते 1 डलरको भाउ 122 रुपैयाँ 32 पैसा थियो। नेपाली रुपैयाँ अवमूल्यन हुँदा आयातमा निर्भर हाम्रो अर्थतन्त्र खतरामा पर्छ, महँगी बढ्छ,
विदेशी ऋणको दायित्व बढ्छ, रेमिट्यान्स भित्रिने धेरै देशको मुद्रा अवमूल्यन भएकाले डलरको भाउ बढेर नेपाललाई फाइदा हुँदैन। हामीले यदि धेरै निर्यात गर्ने भएको भए, चाहे त्यो वस्तुको निर्यात होस् चाहे त्यो सेवाको निर्यात होस्, त्यहाँबाट हामी लाभ लिन सक्थ्यौँ। यद्यपि रेमिट्यान्समा केही लाभ लिन सक्छौँ भन्ने छ, तर रेमिट्यान्सका निश्चित सीमा छन्। त्यसो भएर हाम्रो विदेशी विनिमय सञ्चितमा पनि यसको केही असर देखिन सक्छ। भारतीय केन्द्रीय बैंकले भारूको अवमूल्यन नियन्त्रणका लागि विदेशी मुद्रा सञ्चितबाट 1 खर्ब 10 अर्ब डलर खर्च गरेको छ। तर अर्थशास्त्रीहरूले सञ्चितबाट खर्च गरेर फाइदा हुँदैन भनिरहेका छन्। फेडरल रिजर्भले ब्याजदर फेरि बढाए विश्व अर्थतन्त्र मन्दीमा जान सक्ने जोखिम छ। हाम्रो जस्तो अर्थतन्त्र भएका मुलुक समस्यामा पर्नेछन्। विदेशी मुद्राको सञ्चित बढाउने उपायबारे सोच्नुपर्ने बेला आए पनि भारतीय मुद्रासँगको स्थिर विनिमय दरका कारण राष्ट्र बैंक कुनै कदम चाल्न सक्ने स्थितिमा छैन। अब तत्काल हामीसित यसलाई चाहिने केही किसिमबाट अर्को कुनै पोलिसी लिने भन्ने एभेन्यू अथवा त्यसको स्पेस हामीसित छैन। किन भनेर भन्दा हामीले हाम्रो मुद्रा भारतीय मुद्रासँग पे गरेका छौँ र उसै पनि हाम्रो समष्टिगत अर्थतन्त्रका आधारहरू जस्तो चाहिने ब्यालेन्स अफ पेमेन्ट्स, फरेन एक्सचेन्ज रिजर्भ यी त्यति बलिया छैनन्। त यी आधारले पनि हामीले कुनै अर्को मुभ लिन सक्ने भन्ने छैन। अहिले तत्काल चाहिँ हाम्रो जुन पेग चलिरहेछ त्यो पेगबाट हामी डिभिएट हुन सक्ने अवस्था देखिँदैन। अमेरिकामा ब्याजदर बढ्दा विश्वभरको लगानी डलरमा केन्द्रित भई माग बढेर डलर अझै महँगिन्छ। अहिले भएको त्यही हो। डलर महँगिने र आफ्नो मुद्रा सस्तिने अवस्थाको लाभ निर्यातमुखी अर्थतन्त्र भएका देशलाई मात्रै हुन्छ। चीनले विश्व व्यापार सङ्गठनमा प्रवेश गरेपछि आफ्नो कमजोर मुद्राको बलमा संसारभरको बजार कब्जा गरेको थियो। तर हाम्रो अर्थतन्त्र आयातमा निर्भर भएकाले लाभ लिन सक्ने स्थिति छैन। क्यामेरामा जय तामाङका साथ चिरञ्जीवी भट्टराई, काठमाडौँ। हामी ग्यालेक्सी न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। मङ्सिर 4 को निर्वाचनका लागि देशभर उत्साहजनक रूपमा उम्मेदवारी दर्ता। देउवा र ओली पुरानै निर्वाचन क्षेत्रमा दहाल पुगे गोर्खा। टिकटमा असन्तुष्टिपछि एमालेका प्रभु शाहले दिए स्वतन्त्र उम्मेदवारी। काठमाडौँमा रामवीर मानन्धर बागी, अष्टलक्ष्मी साकिया र रामबहादुर थापाले उठ्न नमान्दा अन्तिम घडीमा हेरफेर। भ्रष्टाचार अभियुक्त विजय गच्छदारलाई काङ्ग्रेसले दियो टिकट। मिनेन्द्र रिजाल, महेश आचार्य र स्वर्णिम बागले भने वञ्चित। खोकीको औषधि सेवनपछि 66 बालबालिकाको मृत्यु प्रकरणमा गाम्बिया प्रहरीले पनि थाल्यो अनुसन्धान। शङ्कास्पद आयातकर्ताको इजाजत निलम्बन गर्न राष्ट्रपति कार्यालयको निर्देशन। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा मधेस र बागमती प्रदेशको विजयी सुरुवात। गण्डकी र सुदूरपश्चिम प्रदेश पराजित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.